मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु जसले गर्दा मैले हालेको भिडियोको इन्स्टेन्ट नोटिफिकेसन तपाईँसम्म आइपुग्नेछ। हेलो एभ्री वान, वेलकम ब्याक। अब यो ट्युटोरियलमा म तपाईँहरूलाई टेबलमा बोर्डर र सेडिङ कसरी राख्ने त्यो चाहिँ देखाउँदैछु। त्यसको लागि हामीसँग पहिला एउटा डिजायर्ड हाम्रो टेबल भइसक्यो होइन। अब यसमा यो साइडमा बोर्डरहरू छन्, यो जुन टेक्स्टको सेलको बाहिर भएको लाइनहरू, यिनीहरूलाई मोडिफाई चेन्ज गर्नुभन्दा अगाडि पहिला टेबल सेलेक्ट होस्। अनि त्यसपछि मैले अघिल्लो भिडियोमा भनिसकेको छु यो बोर्डर दिने काम, यसले चाहिँ सबै चिजलाई काम गर्छ है। सो आउटसाइड नो बोर्डर राइट बोर्डर देख्नु भएको छ नि होइन, साइडमा बोर्डर गएको, यो चाहिँ हाम्रो लेआउट, यो हाम्रो डिजाइन अनुसार फरक पर्छ। जस्तो कि यो नर्मल, सो लेट्स से यो प्लेन टेबल छ हाम्रो है। अब हामीले यहाँबाट बोर्डर कता दिने टेबलमा अथवा टेबलमा बोर्डर दिने नदिने यहाँबाट मिलाउनु मिल्छ। अब त्यसपछि सेडिङको कुरा, सेम टेक्स्ट सेडिङ, यो सेडिङ सब एउटै हो। सेडिङ यहाँ गयो, कुन कलरले सेड गर्ने त्यहाँ गयो, सेट भयो। अब यो गर्ने अर्को पनि तरिका हुन्छ, जस्तो कि यो सेलेक्ट भएको छ भने हामी लेआउट सरी त्यो सेलेक्ट गरेर हामी डिजाइनमा आइन्छ। डिजाइनमा आइसकेपछि यहाँ सेडिङ हुन देखिन्छ। अब कुन कलरले हाम्रो टेबल सेट गर्ने हो, हामीले त्यो अनुसार हाम्रो टेबल सेट गर्नु मिल्छ। अनि प्लस अर्को कुरा, यो चाहिँ आफैले बोर्डर पेन्ट गर्नुको लागि अथवा बोर्डर बनाउनुको लागि हो है, चाहिँ बोर्डर बनाउनुको लागि हो। यिनीहरू चाहिँ यतातिर हामी नजाउँ, हामी आफैले खेलिराख्नु पर्दैन सायद होइन। त्यही भएर आई डोन्ट थिङ्क दिस इज इम्पोर्टेन्ट। अनि अब अर्को छ हाम्रो होममा, हामी यहीँ आइसकेपछि अथवा हामी यहीँबाट पनि बोर्डरमा आइन्छ, बोर्डर एन्ड सेडिङमा आइन्छ। त्यसपछि हामीलाई बोर्डर कस्तो डिजाइन दिने, त्यो अनुसारको डिजाइन हामीले यसमा सेलेक्ट गरेर डिजाइन दिन सकिन्छ। एज यु क्यान सी अल साइड बोर्डर देख्नुमा नि होइन, ब्याक टु नर्मल। सो द्याट्स इट, यो केही गाह्रो छैन यो टेबलमा डिजाइन दिनको लागि। यो टेबलमा जति खेल्नुहुन्छ यु विल नो इट बेटर। अनि अर्को कुरा म भनिदिइहाल्छु है, सरी। अब यो एमाउन्ट छ नि, अब कहिलेकाहीँ हामीलाई यो चाहिरहेको छ कि, जस्तो कि टेक्स्ट कस्तो डिरेक्सनमा राख्ने बुझ्नुभयो, जस्तो कि रिजल्टहरू निकाल्दाखेरि यसरी लेखिन चलाउनुहुन्छ नि हो, त्यो केसमा चाहिँ यो हामीसँग यो टेक्स्ट डिरेक्सन भन्ने हुन्छ, यसले चाहिँ हामीलाई हेल्प गर्छ हाम्रो टेक्स्ट डिरेक्सन चेन्ज गर्नको लागि है। ओके, द्याट्स इट फर दिस भिडियो, एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल एन्ड स्टे ट्युन्ड। थ्याङ्क यू फर वाचिङ।